सो फाइनली मसँग आइसकेको छ यही ब्रान्ड न्यू रियलमी C3 जुन चाहिँ भर्खरै लन्च भएको छ नेपालमा, जसको प्राइस पनि आउट भइसकेको छ। सम्पूर्ण कुराकानी गर्नेछौँ। सो च्यानल सब्सक्राइब, भिडियो लाइक, टार्गेट मैले 200 राखेको छु, सो पुरा गरिदिनु होला। सो बिना केही ढिलो गरी आउनुहोस्, हामी सुरु गरौँ अनबक्सिङ। सो हेर्नु सक्नुहुन्छ बक्समा चारैतिर छ तपाईँको रियलमी C3 ब्रान्डिङ। बक्समा पनि केही फिचर मेन्सन गरिएको छ, जस्तो कि AI ट्रिपल क्यामेरा, 5000 mAh को ब्याट्री, हिलियो G70 प्रोसेसर रहेको छ भने। सो ढिला नगरी खोल्दैछौँ हामी बक्सलाई। सो यहाँ लेखेको छ है वेलकम टु द रियलमी फ्यामिली, अनि यहाँ छ केही तपाईँको पेपर्स गाइडहरू, जुन चाहिँ छ एउटा क्विक मेन्यु, अनि रियलमीको वारेन्टी पेपर्स, अनि यहाँ छ हाम्रो यही रियलमी C3 हेर्न सक्नुहुन्छ रेड कलरमा, जुन चाहिँ छ ट्रिपल क्यामेरा। अरू कन्ट्रीमा चाहिँ डुअल क्यामेरा थियो भने चाहिँ यो चाहिँ ग्लोबल भर्जन हो, जसमा चाहिँ ट्रिपल क्यामेरा छ अनि फिङ्गरप्रिन्ट पनि छ। सो फोनलाई साइडमा राख्दै हामी हेर्नेछौँ बक्समा रहेको टुल्सहरू। सो यहाँ छ हाम्रो चार्जर, जुन चाहिँ छ 10 वाटको। सो चार्जर चाहिँ अलिक धेर वाट भए चाहिँ राम्रो हुन्थ्यो, किनभने 5000 mAh को ब्याट्री छ, सो यसले अलिक थोरै सायद ढिलो चार्ज गर्न सक्छ। अनि यहाँ छ हाम्रो चार्जिङ केबल, जुन चाहिँ USB A2 माइक्रो USB A छ, Type-C भए चाहिँ अझ राम्रो हुन्थ्यो, जुन चाहिँ माइक्रो USB चाहिँ अलिक ओल्ड मोडल नै हो। सो बजेट फोनमा अब धेर खोज्नु पनि हुँदैन भन्छ, सो ठिकै चित्त बुझाउनुपर्छ यतिको चार केबलले। सो कुरा गरौँ अब हामी फोनको बारेमा। फोनको फिजिकल ओभरभ्यू हेर्नुपर्दा चाहिँ, ब्याक लुक्सको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले ट्रिपल क्यामेरा पाउनुहुन्छ, जुन चाहिँ माथिपट्टि साइडमा ट्रिपल क्यामेरा छ अनि LED फ्ल्यास छ, अनि बिचमा तपाईँको फिङ्गर स्क्यानर छ। फोनको तलपट्टि हेर्नुपर्दा चाहिँ 3.5mm को अडियो ज्याक छ, अनि तपाईँको माइक्रोफोन छ, अनि माइक्रो USB चार्जिङ पोर्ट छ, अनि साथमा केही स्पिकर ड्रिलहरू। लेफ्ट साइडमा भोल्युम अप एन्ड डाउनको बटन छ भने साथमा सिम ट्रे पनि छ। सिम ट्रेको कुरा गर्नुपर्दा चाहिँ तपाईँले ट्रिपल स्लट देख्न सक्नुहुन्छ, किनभने दुईवटा न्यानो सिम एउटा माइक्रो SD कार्ड लगाउने ठाउँ छ। अनि राइट साइडमा चाहिँ तपाईँले पाउनुहुनेछ पावर अनलक की। सो डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ तपाईँले 6.5 इन्चको मिनी ड्रप IPS डिस्प्ले पाउनुहुन्छ भने कर्निङ गोरिल्ला ग्लास 3 प्रोटेक्सन दिएको छ। रेजुलेसन HD रेजुलेसन छ, जतिको चाहिँ ठिकै मान्नुपर्छ। डिस्प्ले पनि लार्ज नै छ यतिको फोन बजेट फोनमा, अनि बोक्नु पनि कम्फर्टेबल नै छ यो फोन। सेल्फी क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यही मिनी ड्रपमा 5 MP सेल्फी क्यामेरा पाउनुहुन्छ। म क्यामेरा फोटोहरू पनि खिचेको छु, जुन चाहिँ भिडियो हेर्दै जानु होला, सबै फोटोहरू देखाउँछु तपाईँलाई। ब्याक क्यामेराको कुरा गर्नुपर्दा ब्याकमा चाहिँ तपाईँले ट्रिपल क्यामेरा पाउनुहुन्छ, जुन चाहिँ फर्स्ट चाहिँ तपाईँको 12 MP वाइड क्यामेरा, अनि अर्को 2 MP म्याक्रो क्यामेरा, अनि 2 MP डेप्थ क्यामेरा। इन्डियन भर्जनमा डुअल क्यामेरा थियो भने चाहिँ जुन चाहिँ नेपालमा लन्च भएको छ त्यो चाहिँ ट्रिपल क्यामेरा अनि फिङ्गर स्क्यानरको साथमा लन्च भएको छ, जसको प्राइस चाहिँ रहेको छ, प्राइस पनि भनिदिइहाल्छु तपाईँलाई, जुन चाहिँ छ 16,990। इन्डियामा चाहिँ अलिक सस्तै थियो किनभने डुअल क्यामेरा थियो, यो चाहिँ नेपाली मार्केटमा ट्रिपल क्यामेरा भएर लन्च भएको छ। फोनको सफ्टवेयर प्रोसेसरकै कुरा गर्नु हो भने चाहिँ यसमा तपाईँले अक्टाकोरको हेलियो G70 12 nm प्रोसेसर पाउनुहुनेछ भने OS एन्ड्रोइड 10 छ, अनि रियलमीको आफ्नै UI भर्जन 10 छ। GPU माली G52 छ। ऱ्याम रोममा चाहिँ यो चाहिँ दुईवटा भेरिएन्ट छ, 3/32 अनि 3/64 छ, तर नेपालमा चाहिँ 3/32 मात्र लन्च भएको छ, जसको MRP मैले अघि भनिसकेँ 16,990 रहेको छ। कुरा गरौँ फोनमा रहेको क्यामेराको। क्यामेरामा पनि तपाईँले यसमा डिफ्रेन्ट मोडहरू पाउनुहुनेछ, जुन चाहिँ निकै नै राम्रो छ यतिको बजेट फोनमा। स्क्रिनमा हेर्नु सक्नुहुन्छ मैले डिफ्रेन्ट एङ्गलबाट फोटोहरू लिएको छु यही फोनबाट। सो स्क्रिनमा हेर्नु सक्नुहुन्छ मैले डिफ्रेन्ट मोडहरूबाट फोटो लिएको छु, यही रियलमी C3 लिएको मैले फोटोहरू हो। स्क्रिनमा तपाईँलाई त्यति राम्रो नदेखिएला, मेरो यो एङ्गलहरू नमिलेर। यहाँ फोनमा चाहिँ तपाईँले केही प्रि इन्स्टल एपहरू पाउनुहुन्छ, जस्तो कि टुल्सहरू, यहाँ चाहिँ गुगलको एप्सहरू जुन चाहिँ प्रि इन्स्टल नै पाउनुहुनेछ तपाईँले। सो भिडियो लाइक गर्नुभयो भने लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नुहोला, म जहिले नै अनबक्सिङ भिडियोहरू लिएर आउनेछु ढिलो छिटो भए पनि। सो बायोमेट्रिक्स तपाईँलाई देखाइदिन्छु म, फिङ्गर स्क्यानर हेर्नु सक्नुहुन्छ, फिङ्गर स्क्यानर चाहिँ फास्ट छ, मैले फेस आइडी पनि चेक गरेँ हेरेँ होइन, फिङ्गर चाहिँ हल्का फास्ट लाग्यो कम्पेरिजन टु फेस आइडी। फेस चाहिँ हल्का ढिलो खुल्छ, तर फिङ्गर प्रिन्ट चाहिँ ओभरै फास्ट। फोनको ब्याट्रीको कुरा गर्नु भने चाहिँ यसमा तपाईँले 5000 mAh को ब्याट्री पाउनुहुन्छ, जुन चाहिँ निकै नै मलाई पर्सनली मनपर्छ 5000 mAh को ब्याट्रीहरू यतिको बजेट फोनमा। ब्याट्री निकै नै राम्रो दिएको छ, बोक्नु पनि कम्फर्टेबल नै छ, तपाईँलाई अब राम्ररी युज गर्नु भने चाहिँ एक दिन चाहिँ मजाले नै टिक्छ, धेरै नै चलाएर पनि। सो केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, मलाई इन्स्टाग्राममा डाइरेक्ट फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, म रिप्लाई दिनेछु। सो जाँदै फेरि भन्न चाहन्छु, च्यानल सब्सक्राइब अनि भिडियो लाइक गरेर जानुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा, तपाईँलाई गुड बाई, जय नेपाल।